नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सरकारले नागरिकका समस्या सम्बोधन गर्ने हो, समस्या थपिदिने होइन। जनतालाई हैरानी दिने निकाय होइन सरकार। सकेसम्म जनता कामलाई सहज बनाउने हो, शास्ति दिने होइन। तर यहाँ त सरकारले जनतालाई सर्वसुलभ सेवा सुविधा दिने होइन, पीडा दिने गरेको छ। सन्दर्भ हो राष्ट्रिय परिचय पत्रको। राहमानी बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरियो, तर राष्ट्रिय परिचय पत्र बनाउन जनताले शास्ति बेहोर्नु परिरहेको छ। जिल्ला प्रशासन कार्यालयदेखि तोकिएका निकायहरूमा यति बेला राष्ट्रिय परिचय पत्र बनाउनका लागि ठूलो लाइन लाग्ने गरेको छ। सेवाग्राहीले घण्टौं लाइन बस्नु परेको छ। नेपालमा कर्मचारीको दरबन्दी बढी भएको तथ्य सरकारले नै बनाएका समितिहरूको प्रतिवेदनबाटै प्रष्ट देखिन्छ। पर्याप्त संख्यामा कर्मचारी खटाएर अनि सोही अनुसारको पूर्वाधार बनाएर सरकारले आफ्नो सेवा चुस्त र प्रभावकारी बनाउनु पर्ने हो। तर सिंहदरबारमा बस्नेहरूले आफूलाई सिंह नै ठान्ने गरेका छन्। जनताको पीडा र वेदना उनीहरूले सुन्दैनन्। चुनावका बेलामा नेताहरूले अनेकन खालका आश्वासन बाँड्ने गरेकै छन्, तर चुनाव सकिए लगतै आफ्ना बाचा भुल्ने गरेका छन्। धेरै जिल्लामा देखेको यो समस्या समाधानमा सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्छ। आधुनिक विश्वमा शासकले पीडक बन्ने होइन, सेवक बन्ने हो। अब न्यूज बुलेटिनका हेडलाइन्स। गभर्नर महाप्रसाद अधिकारीको एमालेमा आबद्धताको विवाद पेचिलो बन्दै एमालेको अस्वीकारका बावजुद छानबिन हुनुपर्ने चौतर्फी माग। अधिकारी जो हो ऊ आउनु पर्यो, आयो भने म हो भन्ने बित्तिकै यो विवादै टुङ्गिन्छ। नेपालका वामपन्थी दलहरूको एकतामा चिनिया चासो। दलहरूको तिक्ततापूर्ण सम्बन्धका कारण एकताको सम्भावना कम रहेको विश्लेषण। लगायत चिनिया सुरक्षाको लागि नेपाली भूमि अरू शक्तिको लागि प्रयोग नहोस्। महालेखा परीक्षकको प्रतिवेदनले छरप्रष्ट पार्यो अनियमितताको चाङ। बेरुजु बढेकोदेखि वित्तीय अनुशासन कायम नहुनुमा सरकारको कमजोरी रहेको ठहर। यस्तो कानुनमा बनाइएको छ जहाँबाट चाहिँ स्वार्थ समूहहरूले आफ्नो अनुकूलको व्याख्या गरेर लाभ लिन्छ। भारतसँग विद्युत व्यापार गर्न महत्त्वपूर्ण मानिएको मैनसिंह सम्पत्तिया प्रसारण लाइनको निर्माण अन्तिम चरणमा। आयोजनाले 180 मेगावाट विद्युत निर्यातको बाटो खोल्दै। हाम्रो यो आयोजनाको क्षमता, यो प्रसारण लाइनको क्षमता भनेको हामीले 200 मेगावाट। र राष्ट्रपति गोटाबाया राजापक्षले मुलुक छोडे पनि श्रीलङ्काको सडक प्रदर्शन मत्थर हुन सकेन। सरकार विरोधी प्रदर्शनमा एकजनाको मृत्यु भएसँगै आन्दोलन उग्र बन्दै। हामी निरन्तर न्यूजमा छौं। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी फेरि विवादमा मुछिएका छन्। नेकपा एमाले जारी गरेको अन्तर्पार्टी निर्देशनमा अर्थ तथा योजना विभागको सदस्यमा एम अधिकारी खोटाङको नाम देखिएपछि उनी विवादमा मुछिएका हुन्। कुनै पनि राजनीतिक दलको सदस्य राष्ट्र बैंकको नेतृत्वमा बस्न अयोग्य हुने कानुनी व्यवस्था छ। सुशासनकै खिल्ली उडाउँदै एमाले नेता अधिकारी गभर्नर भएको खुलेपछि सडकदेखि सदनसम्म छानबिनको माग भइरहेको छ। एक रिपोर्ट। नेपालमा बेला बखत अनौठो विवाद हुने गरेको छ। यसअघि बहालवाला अर्थमन्त्रीले करको दर हेरफेर गर्न अनाधिकृत व्यक्ति संलग्न गराएर विवादमा परेका थिए। हाल भने गभर्नर जस्तो जिम्मेवारीको पदमा रहेका महाप्रसाद अधिकारी विवादमा परेका हुन्। उनी नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्य रहेको आरोप लागेको हो। सो विभाग पदाधिकारीको सूचीमा खोटाङका एम अधिकारी भनेर उल्लेख छ। यो सूचना बाहिरिएसँगै यसबारे छानबिन हुनुपर्ने माग चर्किएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 मा गभर्नर तथा डेप्युटी गभर्नर र सञ्चालकहरू राजनीतिक दलको सदस्य हुन नहुने स्पष्ट उल्लेख छ। तर अधिकारीको बारेमा बाहिरिएको सूचनाले सो प्रावधान मिचिएको देखिन्छ। यो सँगै माओवादीले गभर्नरको राजीनामा नै माग गरेको छ। पार्टीकै सदस्य भएको मान्छे त्यो पदमा बस्न नमिल्ने कानुनी व्यवस्था भए हुनाले
कानुनी व्यवस्थालाई मिचेर बसेको कारणले यसले मोरल क्वेसन उठाइदिन्छ, नैतिकताको प्रश्न। एउटातिर कानुनी प्रश्न पनि भयो, अर्कोतिर नैतिकताको प्रश्न पनि हो। कानुन मिच्ने नियत के भयो त्यो नैतिक प्रश्न भयो, कानुनले निषेध गरेको कुरा त फेरि त्यो कानुनी प्रश्न भयो। त्यस कारणले दुईटै कुरोले उहाँले सबभन्दा राम्रो त उहाँले राजीनामा दिएर जानु नै राम्रो। यस विषयमा गभर्नर अधिकारीले आफू कुनै पार्टीको हुन नसक्ने बताए पनि यो आरोपको प्रश्न खण्डन गरेका छैनन्। तर एमाले भने यो गम्भीर आरोप अस्वीकार गरिरहेको छ। एम अधिकारी नाम राख्दा कतिपय अब हिजो निकनेमहरू राख्ने चलन छ पार्टीभित्र, त्यो चलन अन्तर्गत राखेको होला। तर महाप्रसाद स्वयंले म होइन भनेर उहाँले चाहिँ आफ्नो वक्तव्य बाहिर आइसकेको र पार्टीको चाहिँ विभागीय प्रमुखहरूले पनि होइन भनेर भनिसके पछाडि अब यो कुरालाई बढी अब चर्चा गरिरहनु पर्ने आवश्यकता लाग्दैन। हुन त गभर्नर अधिकारी यसअघि पनि विवादमा मुछिएका थिए। सरकारको गोप्य सूचना चुहाएर व्यवसायीसँग मिलेमते गरेको आरोप लगाएर उनलाई निलम्बन नै गरिएको थियो। पछि सर्वोच्चमा रिट हालेपछि उनी काममा फर्किन पाएका थिए। यस्तै अर्थतन्त्रको सवालमा सरकारलाई असहयोग गरेको, शैक्षिक योग्यता लुकाएर गभर्नर बनेको लगायतका आरोप पनि अधिकारीमाथि छ। तर हालसम्मको सबैभन्दा गम्भीर आरोप भने एमाले कार्यकर्ताको हो। यो विषय कसरी टुङ्गो लाग्छ भन्नेमा यति बेला आम चासो बढिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। जिम्मेवारीको पदमा रहेका व्यक्तिको छविमा बेला बखत प्रश्न उठ्न सक्छ, तर यी प्रश्नको उत्तर बिना सङ्कोच आउन सक्नुपर्छ। तर हाम्रा गभर्नर महाप्रसाद अधिकारीको सवालमा उठेको गम्भीर प्रश्न अनुत्तरित हुँदा अनेक आशंका भने बढिरहेको छ। अधिकारी एमालेमा आबद्ध रहेको आरोपको खण्डन समेत नहुँदा यो विवाद थप पेचिलो बनेको हो। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकका गभर्नर पदमा हुने व्यक्ति कुनै दलमा आबद्ध हुन पाउँदैनन्। गभर्नर मात्र होइन, राष्ट्र बैंकका अन्य अधिकारीलाई पनि दलीय आबद्धता लिने छुट छैन। तर यति बेला गभर्नर महाप्रसाद अधिकारी नेकपा एमालेमा आबद्ध रहेको आरोप लागेको छ। जिम्मेवारीको पदमा रहेका अधिकारी माथिको आरोपलाई पूर्व गभर्नर यसरी बुझ्छन्। सरकारले अब छानबिन समिति गठन गर्ला, उहाँले होइन, किन पार्टीले अब यो चिज कि माझीलाई नै थाहा छ कि नै भने एमालेलाई थाहा छ, अरूलाई त थाहा छैन। अब छानबिन गरेपछि कि नै भने त्यो एम अधिकारी जो हो ऊ आउनु पर्यो, आयो भने म हो भन्ने बित्तिकै यो विवादै टुङ्गिन्छ होइन। अब 2 दिन भइसक्यो, अहिलेसम्म कोही आएको छैन। राष्ट्र बैंक ऐन 2058ले गभर्नर राजनीतिक पार्टीको कार्यकर्ता वा पदाधिकारी बन्नबाट वर्जित गरेको छ। ऐन 2058 को धारा 21 को क मा बैंक सञ्चालकको योग्यता किटान गरिएको छ। यदि गभर्नरले दलीय आबद्धता लिएको छ भने कानुन र नैतिकता दुवै आधारमा राजीनामा दिनुपर्ने कानुन व्यवसायी बताउँछन्। कानुनी सजाय हेर्ने हो भने एउटै व्यक्ति पार्टीको रूपमा चाहिँ सार्वजनिक संस्थामा चाहिँ कार्यरत रहन मिल्दैन। किनभने कुनै पार्टीको तपाईँ मेम्बर भइसकेपछि, सदस्यता लिइसकेपछि कानुनी रूपमा चाहिँ तपाईँ एउटा सार्वजनिक संस्थान, त्यो पनि राष्ट्र बैंकको गभर्नरको रूपमा चाहिँ कार्यरत, सरकारी अड्डा अदालतमा चाहिँ कार्यरत रहन चाहिँ मिल्दैन। कानुनले चाहिँ यो बोल्छ। तर केही कानुन व्यवसायी भने गभर्नर अधिकारीलाई फसाउने गरी मात्र आरोप लागेको दाबी गर्छन्। पुष्टि नहुने र निराधार आरोप भएकाले यसबारे सत्य तथ्य छानबिन गरेर निर्क्योल गर्नुपर्ने बताउँछन्। कानुन र प्रमाणको आधारमा चाहिँ चल्नुपर्ने व्यक्तिले चाहिँ नि एम अधिकारी भन्नेको छ, तर त्यहाँ चाहिँ के छ भने महाप्रसाद अधिकारी नाम छैन भने अनि हामी यो व्यक्ति तैनी हो, न उहाँको फोटो छ, न उहाँको अरू विवरण छ, न उहाँको पिताको नाम छ, न बुवाको नाम छ, न आमाको नाम छ, न ठेगाना छ, अरू केही छैन भनेपछि यसरी चाहिँ केही मिडियाहरू चाहिँ के भने उहाँको पछि चाहिँ नि मलाई लाग्छ मोनेटरी पोलिसीमा केही कडाइको रूपमा आउँदैछ भन्ने कुराको हिन्स पाएर केही व्यक्ति पछि लाग्यो भन्ने चाहिँ मैले अनुमान गरेको छु। गभर्नर अधिकारीलाई लागेको आरोपलाई एमालेले भने राजनीतिक रङ्गको रूपमा चित्रित गरेको छ। गभर्नर अधिकारी आफ्नो पार्टीमा आबद्ध नभएको भन्दै प्रष्टीकरण दिए पनि खोटाङका वास्तविक एम अधिकारी को हो भन्ने खुलाइएको छैन। यसले पनि विवादलाई मलजल गरेको हो। गभर्नर अधिकारी माथि लागेको आरोप गम्भीर हो। यो अवस्था कायम रहे यो विषय अनावश्यक राजनीति भई विषय नै जटिल बन्न सक्छ। यसअघि नै यो प्रकरणको छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्ने दायित्व सरकारको काँधमा छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ।
पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिको बिहिबारको बैठकले शुक्रबार अर्थ मन्त्रालयका सचिव र राजस्व सचिवसँग छलफल गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय विशेष छानबिन समितिको बैठकले ठोस एजेन्डामा भने छलफल नभएको जनाएको छ। अर्थ मन्त्रालयबाट पूर्व अर्थमन्त्री शर्मासँग विषय कागज तथा विवरण नआएकोले ठोस एजेन्डामा छलफल हुन नसकेको हो। हामीलाई 10 दिनको म्याद दिएकोमा आज 3 दिन गइसक्यो। अब 7 दिन छ। 7 दिनसम्म आजको कार्यतालिकाले पनि यो बाँकी 7 दिनभित्र चाहिँ प्रतिवेदन नै लेख्ने भन्ने चाहिँ त्यो अन्डरस्ट्यान्डिङ भएर कार्यतालिका पास भएको छ। शुक्रबार बिहान 10 बजे समितिको अर्को बैठक बस्नेछ। बैठकमा मन्त्रालयबाट आएको कागज तथा विवरणको अध्ययन गर्ने र 12 बजे अर्थ सचिव र राजस्व सचिवसँग छलफल गर्ने निर्णय भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा आगामी निर्वाचनदेखि गठबन्धनका सवालमा छलफल भएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य समितिको चौथो दिनको बैठकमा आगामी निर्वाचनका साथै समसामयिक विषयमा केन्द्रीय सदस्यहरूले आफ्ना कुरा राखेका छन्। यस्तै पार्टीलाई सुदृढ बनाउँदै जाने बारेमा पनि छलफल भएको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। बिहिबारको बैठकमा सरकारले वर्ष दिनमा गरेको कामका बारेमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बुदागत रूपमा जानकारी गराएका थिए। आज जवाफको भाषण यद्यपि मन्त्रीज्यूहरूले पनि बोल्नु भएको छ। आजै नारायण खड्काजीले पनि सरकारले गरेका कामका विषयमा उदागत रूपमा कुराहरू राख्नुभयो। महतले पार्टीले साउन 1 वा 2 गते अन्तिम निष्कर्ष निकालेर निर्णय गर्ने पनि जानकारी गराए। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले पार्टीमा सबैलाई समेटेर जान नसकेको आरोप लगाएका छन्। बिहिबार केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेता केसीले यस्तो आरोप लगाएका हुन्। उनले नीति निर्णयको प्रक्रियामा न्यायोचित साझेदारी गरेर अघि बढ्न सभापतिलाई आग्रह समेत गरेको बताए। पदाधिकारीहरू बोलाएर गुटको भेला गरेको प्रश्नमा उनले पार्टी केन्द्रीय कार्यालयमा कोठा नदिएपछि बाहिर होटलमा जान बाध्य भएको पनि बताए। सम्मान गरौँ, सबैलाई अरूलाई सम्मान गरेपछि मात्रै आफूले सम्मान प्राप्त गरिन्छ। राजनीतिक यात्रा भनेको त्यस्तै हो। र अब जहाँसम्म चाहिँ पदाधिकारीहरूले गुट भेला गर्यो भने मैले त्यही पनि भने सभापतिजी तपाईँ नै पार्टीभित्रको आन्तरिक प्रतिपक्ष हुँदाखेरि कोही चित्र देखाएको थियो, यहाँ हुनुहुन्थ्यो, विमलेनजी कता हुनुहुन्छ। नेता केसीले सहमति, एकता, मेलमिलाप गर्नु, आत्मसमर्पण गर्ने नभएको उल्लेख गर्दै नीति निर्णयको प्रक्रियामा न्यायोचित साझेदारीको माग रहेको पनि प्रश्न पारे। हामी निरन्तर न्युजमा छौं। जति बेला कम्युनिस्ट पार्टीहरू कमजोर हुन्छन् अनि सुरु हुन्छ वाम एकताको चर्चा। कम्युनिस्ट सिद्धान्त बोकेका दलहरू बेला बखत एकता पनि गर्छन्, तर स्वार्थमा आधारित एकता भएकाले यस्तो एकता खासै टिक्दैन। स्थानीय तह निर्वाचनको नतिजाले निराश भएका कम्युनिस्ट पार्टीहरू हाल एक भएर जानुपर्नेमा लचिलो देखिएका छन्। अझ वाम एकताको प्रसङ्गलाई चिनिया पक्षबाट भएको उच्चस्तरीय भ्रमणले बल पुर्याएको छ। एक रिपोर्ट। नेपालको 4 दिने भ्रमण पूरा गरेर चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओको टोली स्वदेश फर्किए पनि यसको चर्चा अझै सेलाएको छैन। 4 दिने नेपाल भ्रमणका क्रममा चिनिया टोलीले सरकार, सत्तारूढ दलदेखि प्रमुख प्रतिपक्षी दलसँग छुट्टा छुट्टै भेटवार्ता गर्यो। भेटवार्ताका क्रममा चिनिया पक्षले मुख्य रूपमा 2 विषयमा जोड दिएको देखिन्छ। चीन विरुद्ध नेपाली भूमि प्रयोग नहोस् र नेपालमा वाम एकता कायम होस् भन्नेमा चिनिया पक्ष देखिने गरी खुलेको छ। खास गरी टिबेट लगायत चिनिया सुरक्षाको लागि नेपाली भूमि अरू शक्तिको लागि प्रयोग नहोस् भन्ने उहाँहरूको प्रमुख कन्सर्न रहेको कुरा बुझिन्छ। नम्बर 1। नम्बर 2, एउटा कम्युनिस्ट भएको पार्टीको प्रतिनिधिका हिसाबले कम्युनिस्टहरू आपसमा मिलुन्, सद्भावपूर्ण व्यवहार गरून् र आफूलाई सुदृढ ढङ्गले अगाडि बढाउन् भन्ने चाहना, शुभेच्छा पनि उहाँहरूको भएको देखिन्छ। कुनै पनि पार्टीको आन्तरिक मामिलामा हामी हस्तक्षेप गर्दैनौँ।
तपाईहरुले आफ्नो पोलिटिकल सिस्टम, सोशल सिस्टम तपाईहरुले छान्ने अधिकार छ। तपाईहरु आफ्नो छान्नुस्, हामी आफ्नो छान्छौँ, तर हामीले सम्बन्ध राम्रो राखौँ। र नेपालबाट फेरि पनि नेपालबाट मेन मेसेज त चिन्ता त चाइनाको यही छ। नेपालको भूमि प्रयोग गरेर चीन लक्षित, चीन विरोधी गतिविधिहरू कुनै किसिमका हुन नपाउन् भन्ने नै चाहिँ भएको चाहिँ देखिन्छ। विगतमा पनि वाम एकताको सन्दर्भमा चिनिया पक्षले खुल्ला रूपमा हस्तक्षेप गरेकै थियो। एमाले र माओवादीको एकताको समय होस् वा यी दल विभाजनको क्रममा नै किन नहोस्, चिनिया पक्ष अन्तिम समयसम्म यसमा संलग्न रहेको थियो। हाल मुलुक संघ र प्रदेशको निर्वाचनको सङ्घारमा छ। यस्तोमा फेरि वाम एकताको विषयलाई चिनिया पक्षले बल पुर्याइरहेको छ। तर यसबीच दलहरूबीच देखिएको तिक्ततापूर्ण सम्बन्धले चिनियाको इच्छाले मात्रै वाम एकता हुने आधार भने देखिँदैन। वाम एकता गाह्रो छ किनभने अब यो त के भने अलिकति हामीले के सोचेका थियौँ भने अब पछिल्लो यो स्थानीय तहको चुनावपछि अलिकति अब एमालेका अध्यक्ष केपी अलिकति मतलब रियलाइज गरेर आउनुहुन्छ, एउटा वातावरण बन्ला भनेर हामीले सोचेका थियौँ। त्यसो भएन। त्यो झन् उहाँ अलिकति झन् अझै दम्भ घमण्ड अहमता अलिक बढी भावनाले यसले झन् सही ठाउँमा जाला जस्तो मलाई लाग्दैन। नेपालका दलहरूको राजनीतिक सिद्धान्त जे भए पनि अन्ततः सत्तामा केन्द्रित हुने प्रवृत्तिले गर्दा एकता र विभाजनको थुप्रै अनुभव भोगिसकेका छन्। राजनीतिक सिद्धान्त भजाउने तर सत्तामा पुगेपछि विवाद गर्दा दलहरू एक हुन नसकेको तथ्य छर्लङ्गै देखिन्छ। यस्तोमा चिनिया इच्छाकै भरमा फेरि यी दल मिल्ने विषय पत्याल्ने अवस्था देखिँदैन। यस्तै वामपन्थी ध्रुवीकरण भइहाले पनि जनताबाट अनुमोदित हुने सम्भावना प्रति उठेका प्रश्नहरू समेत जवाफकै खोजीमा रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। पछिल्ला वर्षहरूमा मुलुकभित्र आर्थिक अनियमितताको आँकडा उकालो लागिरहेको छ। महालेखा परीक्षक कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदनले समेत वित्तीय क्षेत्रमा अनियमितताको अवस्था डरलाग्दो हुँदै गएको पुष्टि गर्छ। सानातिना निर्माणको कामदेखि पूर्वाधार निर्माणसम्ममा आर्थिक अनियमितता बढ्नुले मुलुकको सुशासनमा प्रश्न चिन्ह खडा गरेको छ। एक रिपोर्ट। दृश्यमा देखिएको यो धरहरा हेर्दा जति सुन्दर छ, यो भित्र भएका आर्थिक अनियमितता त्यति नै क्रूप रहेका छन्, जुन महालेखा परीक्षकको कार्यालयले तयार पारेको वार्षिक प्रतिवेदनले देखाइरहेको छ। धरहरा पुनर्निर्माण एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा भएको हो। निर्माण व्यवसायीलाई रनिङ बिल रकमको मूल्य अभिवृद्धि भुक्तानी खर्च लेख्न पर्नेमा बढी भुक्तानी गरी अनियमितता गरेको महालेखा परीक्षकको 59औं प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार 35,70,000 रुपैयाँ निर्माण व्यवसायीबाट असुल गर्नुपर्नेछ। दिवा खाजाको बजेटमा 59 करोड अनियमितता। महालेखाको प्रतिवेदनका अनुसार सरकारले विद्यार्थीहरूका लागि छुट्याइएको दिवा खाजाको बजेटमा समेत 59 करोड रुपैयाँ अनियमितता भएको छ। कोरोनाका समय विद्यालय बन्द रहेको अवस्थामा पनि दिवा खाजाका नाममा भुक्तानी। निशुल्क सेनिटरी प्याड, लकडाउनका बेला सञ्चालित अनलाइन कक्षा, स्थानीय तहमा शिक्षक नियुक्तिमा समेत वित्तीय अनुशासन तोडियो। ठेकेदारसँगको सेटिङमा विकासका क्षेत्रबाट अनियमितता। महालेखाको प्रतिवेदन अनुसार सडक, पुल, भवन लगायतका संरचना निर्माणका क्रममा चरम आर्थिक अनियमितता देखिन्छ। रकम बढी भुक्तानी र ठेक्कामा 100% म्याद थप्दा पनि न्यून प्रगतिको समस्या। 11 अर्ब 44 करोड 78 लाख 48 हजार रुपैयाँ बराबरका 162 ठेक्कामा सम्झौता बमोजिम काम नभए पनि प्रचलित कानून बमोजिम कारबाही भएन। 49 करोड 43 लाख 50 हजारमा सम्झौता भएका सडक विभागका 22 वटा ठेक्काको प्रगति शून्य। 33 ठेक्कामा 1 अर्ब 40 करोड 81 लाख 38 हजार रुपैयाँको सम्झौता, तर प्रगति 25% मात्रै। निर्माण व्यवसायीको पक्षमा 3 वर्षमा 7 पटक सार्वजनिक खरिद नियमावली संशोधन। यति मात्र होइन, सरकारका प्राय सबै निकायले वित्तीय अनुशासन कायम गर्न सकेका छैनन्। बेरुजुको यो डरलाग्दो अवस्थाप्रति आर्थिक क्षेत्रमा वकालत गर्दै आएका कानून व्यवसायी यस्तो बताउँछन्। हाम्रो कानूनमै धेरै कन्ट्राडिक्सन्सहरू छ। कानूनमै कतिपय सुधारको आवश्यकताहरू हुन्छ र त्यो सुधारको आवश्यकता भइरहँदा कानून संशोधन गर्ने हो संसदले।
र संसदमा बस्ने त्यही पार्टीका त्यही समूहका गिरोहका मान्छेहरूले वित्तीय व्यवस्थामाथि कमान्ड गरेर बसेको अवस्था छ। त्यो भएर जस्तै तपाईँको नियमित गर्नुपर्ने बेरुजीलाई भन्नुहुन्छ भने खरिद बिक्री ऐनलाई चाहिँ संशोधन गर्नुपर्ने कुरा थियो, संशोधन धेरै पछि आयो, त्यो पनि पर्याप्त संशोधन भएको स्थिति छैन। त्यो छिद्रहरू यस्तो कानुनमा बनाइएको छ जहाँबाट चाहिँ स्वार्थ समूहहरूले आफ्नो अनुकूलको व्याख्या गरेर लाभ लिने गर्छन्। यस विषयमा जनताको बुझाइ यस्तो छ। हेराइ कहाँ छ भन्दाखेरि पैसा कसरी कुम्ल्याउन सकिन्छ हैन। कहिले विभिन्न सङ्घ संस्थाहरूमा विभिन्न सङ्घ सङ्गठनहरूमा आफ्नो प्यानलका मान्छेहरू बनाएका छन्, त्यहाँनिर एउटा चाहिँ ग्रुपिजम गरेका छन्। दिने मान्छेले घुस नदियो भने त आर्थिक अनियमितता हुँदैन। घुस दिने सरकारी कर्मचारीहरूले त कर्मचारीलाई मात्रै दोष नभएन जनताको पनि दोष भयो। मुलुकमा आर्थिक चलखेलको यस्तो अवस्थाले विकास, सुशासन, समृद्धि र सुव्यवस्थाको मर्मलाई गिज्जाइरहेको छ। वित्तीय अनुशासन यसरी स्खलित हुँदै जाने हो भने मुलुक टाँट पल्टिने अवस्थामा नपुग्ला भन्न सकिन्न। यसतर्फ राजनीतिक वृत्तले तत्काल ध्यान पुर्याउने कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमिल सेना, काठमाडौँ। नागरिकता संशोधन विधेयकमा रहेको विदेशी बुहारीलाई बिहे गरेर आउने बित्तिकै नागरिकता दिने प्रावधान संशोधन गर्न माग गरेको छ। सरकारले संसदमा प्रस्तुत गरेको नागरिकता संशोधन विधेयकमाथिको छलफलमा भाग लिँदै एमाले सांसदहरूले यस्तो माग गरेका हुन्। एमालेका सांसद कृष्ण भक्त पोखरेलले विदेशी बुहारीलाई आउने बित्तिकै नागरिकता दिने प्रचलन विश्वका कुनै पनि देशमा नभएको जिकिर गरेका छन्। उनले सरकारलाई विदेशी बुहारी आउने बित्तिकै नागरिकता दिने एउटा पनि देश देखाउन चुनौती समेत दिए। छोराले बिहा गरे बुहारीलाई नागरिकता दिने कुरा नेपालको प्रचलन छ, तर छोरीले विवाह गर्यो अर्को भने त्यस तत्सम्बन्धमा संविधानले बोल्दैन, केही छैन। तर बुहारीको हकमा आउने बित्तिकै दिने वा निश्चित समय राख्ने यो कुनै छलफल हुन नसक्ने विश्व हो। विश्वमा कहाँ छ? एउटा मात्रै गृहमन्त्रीले जवाफ दिनु पर्यो कि आउने बित्तिकै भोलिपल्ट नागरिकता पाउने विश्वको एउटा देशको नाम दिनु पर्यो। एमालेकी सांसद पद्मा अर्यालले विदेशी बुहारीको प्रावधानमा संवेदनशील र गम्भीर हुनुपर्ने बताइन्। राष्ट्रियतासँग राज्यप्रतिको कर्तव्यसँग जोडिएको विषय भएकाले बुहारीको चिन्ता गर्दा आफ्नो सन्तानप्रतिको कर्तव्यलाई पनि नबिर्सन आग्रह गरिन्। राष्ट्रियतासित जोडिएको विषय पनि हो, एउटा नागरिकको राज्यप्रतिको कर्तव्य प्राणसित जोडिएको विषय पनि हो। त्यसैले यसलाई एउटा अधिकार स्थापित गर्ने हिसाबले मात्रै होइन, राष्ट्रियताकै हिसाबले पनि जोड्न पर्दछ। एमाले सांसदहरूले विश्व परिवेशलाई नियालेर नागरिकता विधेयकका प्रावधान संशोधन गर्न माग गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। भारतसँगको व्यापार घाटा कम गर्ने उपायको रूपमा नेपाली विद्युतको निर्यात पनि एक हो। सोही कारण भारतमा विद्युतको निर्यात बढाउन सरकारले जलविद्युत उत्पादन र भारतसँगको पहुँच मार्ग विस्तारमा ध्यान केन्द्रित गरिरहेको छ। अहिले रूपन्देहीको मैनहियादेखि भारतको सम्पत्तियासम्मको 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माणको काम धमाधम भइरहेको छ। यो प्रसारण लाइन भारतसँग विद्युत व्यापारका लागि महत्त्वपूर्ण मानिएको छ। एक रिपोर्ट। रूपन्देहीको सियारी गाउँपालिका स्थित मैनहियामा विद्युत प्रसारण लाइनका लागि सबस्टेशन तयार भइसकेको छ। यही सबस्टेशनबाट भारतको उत्तर प्रदेश स्थित सम्पत्तिया अर्थात् न्यू नौतनुवा सबस्टेशन जोड्ने प्रसारण लाइन निर्माण भएको हो। अहिले उत्तर प्रदेशसँग 33 केबीको मात्र प्रसारण लाइनको संरचना छ। मैनहिया सम्पत्तिया बनेपछि नेपाल भारत बीचको अन्तर्देशीय विद्युत व्यापार थप सहज बन्नेछ। प्रसारण लाइन आयोजनाका अनुसार अबको 3 महिनाभित्र निर्माणको काम सम्पन्न हुन्छ। त्यसपछि नेपालले भारतलाई तत्कालै 180 देखि 190 मेगावाटसम्म बिजुली बिक्री तथा खरिद गर्न सक्ने क्षमता विस्तार हुनेछ। टेक्निकल्ली हामी 70 देखि 80 मेगावाट त्यसबाट दिन सक्छौँ। हाम्रो दुईटा सर्किट भएकोले म्याक्सिमम भनेको 200 मेगावाट नै हो। टेक्निकल्ली जाँदाखेरि 180 देखि 90 सम्म हामी दिन सक्छौँ, दिन अथवा दिन दुवै गर्न। प्रसारण लाइन अन्तर्गत सबस्टेशनको थोरै काम बाँकी छ। प्रसारण लाइनका लागि आवश्यक 96 मध्ये 91 वटा टावर निर्माण भइसकेका छन्। अहिले निर्माण भएका टावरमा धमाधम तार तान्ने काम भइरहेको छ। आयोजनाका अनुसार 5 किलोमिटर तार तानिसकिएको छ। तार तान्ने काम पनि लगभग हाम्रो 5 किलोमिटर सिधिसकेको छ। अब बाँकी रहेको लगभग 22-23 किलोमिटर हाम्रो बाँकी रहेको छ यो आयोजना अन्तर्गत। र यो आयोजना हजुरको कम्प्लिट भइसकेपछि हाम्रो यो आयोजनाको क्षमता, यो पर्सनल लाइनको क्षमता भनेको हामीले 200 मेगावाटसम्म
हामीले यहाँबाट फ्लो गर्न सक्ने हो, यहाँबाट उता पठाउने या त उताबाट हामीले यतासम्म लिन सक्ने यो महिनासम्म त 100 प्रसारण लाइन आयोजनाको चाहिँ यो प्रसारण लाइनको चाहिँ क्षमता चाहिँ 200 मेगावाट हो। 28 किलोमिटर लामो प्रसारण लाइन विस्तारका क्रममा 1700 जना स्थानीयको जमिन परेको छ। प्रसारण लाइन निर्माण क्षेत्रमा जमिन परेका स्थानीयलाई मुआब्जा र क्षतिपूर्ति दिने काम समेत भएको हो। केही कानुनी जटिलताका कारण भने अधिग्रहणमा परेको जमिन विद्युत प्राधिकरणको नाममा ल्याउन र मुआब्जा वितरणमा समस्या परेको छ। नेपाल सरकारले जग्गा अधिग्रहण गरेको थियो हैन, अधिग्रहण गरेको जग्गालाई हामीले त्यो टावरहरू त बनाइसक्यौँ, तर पब्लिकको के आयो भने हामीलाई पहिला त्यो टावरको फाउन्डेसनको जग्गाको मूल्य चाहियो भन्ने माग रहेको छ। त्यो के भइदियो भने अहिले नेपाल सरकारको भूविवेक नीति अनुसार किता काट रोकेको छ हैन। त्यो किता काट रोक्दाखेरि हाम्रो कामलाई प्रभावित भएको छ, किनभने अहिले हामीले जनतालाई कन्भिन्स गरेर काम गरिरहेका छौँ। यदि जनताले टावरको पैसा नपाइकन तार तान्न दिन्न भन्यो भने हामीले दिनुपर्ने पैसा हामीसँग जम्मा पनि छ। मुआब्जा सहितको 93 करोड लागतको यो आयोजना सिग्मा कोन ठेकेदार कम्पनीले निर्माण गरिरहेको छ। मुआब्जा वितरणमा सरकारले सहजीकरण गरे चाँडै नै आयोजनाले मूर्त रूप पाउनेछ र नेपाल भारत विद्युत आयात निर्यातमा सहजता हुनेछ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। सरकारले राहदानी लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। सोही कारण सुनसरी जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउनेको घुइँचो लाग्ने गरेको छ। ठूलो संख्यामा सेवाग्राही आउँदा प्रशासनलाई सेवा प्रवाह गर्न नै समस्या भएको छ। कार्यालयको क्षमता आंकलन नगरी सेवाको क्षेत्र बनाउँदा यसको व्यवस्थापन गर्न प्रशासनलाई कठिन भएको हो। एक रिपोर्ट। राष्ट्रिय परिचय पत्रका लागि सबै जिल्ला प्रशासन कार्यालयहरूमा यति बेला बाक्लो भीड़ लाग्ने गरेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा पनि राष्ट्रिय परिचय पत्र बनाउन निकै नै सकसको अवस्था छ। राष्ट्रिय परिचय पत्र बनाउनेको चापले गर्दा नागरिकता बनाउने, नाबालिग परिचय पत्र बनाउनेदेखि लिएर अन्य सेवा समेत प्रभावित भएको छ। 8 बजेबाट आएको काम भइरहेको छैन, हुन लागेको छ काम। यस्तो कार्यक्रम प्रभावकारी बनाउन सरकारी कार्यालयको व्यवस्थापकीय क्षमता अब्बल हुनुपर्छ। तर एकातिर कर्मचारीले सामान्य काममा झन्झट दिने अनि सेवाग्राहीहरू पनि तछाड मछाड गर्ने हुँदा समस्या आउने गरेको हो। यस्तोमा प्रशासनका कर्मचारीहरूको रुखो व्यवहारले सेवाग्राहीलाई समस्या हुने गरेको छ। प्रतिलिपि लिनका लागि, रिपोर्ट हेर्नका लागि 1 घण्टा 2 घण्टासम्म सिस्टमै चलेको छैन। त्यहाँ न कर्मचारीको व्यवस्था छ, एउटा पब्लिक पनि भित्र छिरेर चाहिँ गएर फाइल पल्टाइरहेको अवस्था देखिएको छ। दुःख लाग्छ आफ्नो सिडो कार्यालयमा चाहिँ यो किसिमको व्यवस्था देख्दाखेरि। अहिले गाउँ गाउँमा चाहिँ सिंह दरबार आयो भन्ने कुरा होइन, सिंह चाहिँ आए जस्तो चाहिँ मलाई लाग्यो। किनभने हाम्रो यहाँ लाखौँ मान्छे हामी हेर्न सकिन्छ, हजारौँ मान्छेहरू चाहिँ 7 बजेदेखि आएर लाइनमा बस्नुपर्ने अवस्था छ। सुनसरीमा दैनिक 250 जनाको हाराहारीलाई राष्ट्रिय परिचय पत्र दिने गरिएको छ। 150 देखि 200 नयाँ नागरिकता र 50 वटा प्रतिलिपि बन्ने गरेको छ। सातामा सोमबार र बिहिबार राहदानीको लागि सर्भर खुल्ने गरेकाले दैनिक 100 देखि 150 जनाको फर्म केन्द्रमा पठाउने गरेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। कार्यालयमा सेवाग्राहीका भीड़का कारण सेवाग्राहीको काम ढिलो जस्तो देखिए पनि काम निरन्तर भइरहेको कार्यालयले जनाएको छ। पासपोर्ट बनाउनका लागि अनिवार्य राष्ट्रिय परिचय पत्र गरेका कारण दिनमा चाहिँ 200 देखि 250 सम्म हामीले परिचय पत्रको काम अहिले गरेका छौँ। पहिले 2टा स्टेसन मात्र राखेका थियौँ, यो अहिले चाहिँ हामीले चाहिँ सबै पालिकामा पनि पठायौँ। अब हाम्रो चाहिँ धरान उपमहानगरपालिका मात्रै बाँकी छ। अस्तिबाट हाम्रो इटहरी उपमहानगरपालिका पनि हामीले टोली खटाइसकेका छौँ। अब चाहिँ अलिकति भिड कम होला। 16 वर्ष उमेर पुगेका र नेपाली नागरिकताको प्रमाणपत्र लिएका व्यक्तिले राष्ट्रिय परिचय पत्र लिन पाउँछन्। व्यक्तिले डिजिटल पहिचान स्थापना गर्न सरकारले यस्तो परिचय पत्रको अवधारणा ल्याएको हो। व्यक्तिको डिजिटल पहिचान स्थापना गर्न सरकारले यस्तो परिचय पत्रको अवधारणा ल्याएको हो। तर प्रशासनको सेवा चुस्त नहुँदा सेवाग्राहीले सामान्य कामको लागि समेत धेरै सकस बेहोर्नुपर्ने अवस्था छ। यस्तोमा प्रशासन कार्यालयले सेवालाई छरितो बनाउने गरी साधन स्रोत थपेर सेवा दिई नागरिकलाई सहज बनाउन सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। हेलम्बुदेखि दोलालघाटसम्मको नदी करिडोर क्षेत्रमा तटबन्ध तथा पक्की तारजाली लगाइएको छ। गत वर्षको मेलम्चीमा आएको बाढीका कारण उच्च जोखिममा परेको सो क्षेत्रको सुरक्षाका लागि तारजाली निर्माण गरिएको हो। यसले सो क्षेत्रका स्थानीयलाई यसबाट जोगिन सक्ने आशा पलाएको छ। एक रिपोर्ट।
अघिल्लो वर्ष असार 1 गते भेमाथाङमा ठूलो वर्षाका कारण सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा अकल्पनीय बाढी आएको थियो। सो बाढीको असरले हेलम्बुदेखि मेलम्चीसम्मको तटीय क्षेत्र बगर बनेको छ। 4000 घरधुरीको बसोबास रहेको सिन्धुपाल्चोकको मेलम्ची करिडोर क्षेत्र हिउँदमा खतरा मुक्त रहे पनि बर्खामा भने नदी कटानका कारण सधैँ जोखिममा हुने गरेको छ। तर तटबन्ध निर्माण भएपछि भने स्थानीयलाई राहत महसुस भएको हो। टोटली सुकुम्बासीकै अवस्थाकै हुन्। यहाँ बजारको भागो चाहिँ यही थियो, जे थियो यही थियो। अब प्रायःको सबैको यहाँ भएर अहिले चाहिँ सुकुम्बासी थियो, तर उनीहरूलाई अब केही अहिले नभए 2-4 वर्षपछि फेरि आएर बन्न सकिन्छ कि भन्ने आशा छ। सिन्धुपाल्चोकको मेलम्ची करिडोर क्षेत्रमा 1.5 मिटर तार जाली प्रयोग गरी 5 मिटर अग्लो र 55 मिटर लामो तटबन्ध निर्माण भएको हो। तटबन्धकै कारण गेलुमथुमको मेलम्ची भ्याली क्याम्पस, तेर्से मावि र जाल्पादेखि माविको भवन तथा संरचना नदीको कटानबाट जोगिएका छन्। अब आगामी दिनमा यसलाई चाहिँ अझ बढी सुरक्षित गर्नको लागि तलपट्टि लन्चिङ जालीको आवश्यकता पर्न सक्छ र यो मैदान फिलिङ गर्नको लागि पनि आवश्यक बजेटको चाहिँ आवश्यकता पर्न सक्छ। यसले गर्दाखेरि हाम्रो यो संरचना जुन प्राविधिक संरचना छ त्यसलाई अलिक बढी चाहिँ सुरक्षित हुन्छ भन्ने लाग्छ। हरेक दिन अब यसको खोलाले आफ्नो धार चेन्ज गरिरहेको छ। बोल्डरले त्यसलाई खोलाको धारलाई आफ्नो ठाउँमा लानलाई हामीले आन्तरिक हिसाबले खर्च गरेर डोजरहरू प्रयोग गर्दै बोल्डरहरूले रोक्ने काम गरिरहेका छौँ। 4 करोड लागतमा बागमती प्रदेश अन्तर्गत भू तथा जलधार व्यवस्थापन कार्यालयबाट अस्थायी संरक्षणका लागि 31 योजना मध्ये 29 योजना कार्यान्वयन आएको छ। सबभन्दा मुख्य प्राथमिकता यो चनौटे बजारलाई नै हामीले प्राथमिकता दिएका थियौँ। यहाँ चाहिँ सुरुमा यो खोलाले यहाँ कटान गरेर करिब 15-20वटा घर पूर्ण रूपमा क्षति बनाएको थियो। त्यसलाई बस्ती पुनर्स्थापना गर्नको लागि हामीले यो खोलाबाट डाइभर्ट गर्नको लागि हामीले यहाँ ग्याबेन वालहरू बनाएर राख्यौँ। मेलम्ची इन्द्रावती नदी एकीकृत संरक्षणका लागि बहुवर्षीय कार्यक्रमको रूपमा मेलम्चीमा कार्यालय रहने विषय बागमती प्रदेशको बजेटमा समेटिएको छ। तर यसको प्रभावकारी कार्यान्वयनका लागि छुट्टै निकाय गठन गर्नुपर्ने आवश्यकता समेत महसुस गरिएको छ। यो क्षेत्रको अध्ययन गरेर कहाँ कस्तो संरचना निर्माण गरेर यो क्षेत्रको सुरक्षा गर्नुपर्छ भन्ने योजना विकास गरी परियोजना विकास गरी दीर्घकालीन हिसाबले काम गर्ने गरी आयोजना अगाडि बढाइएको छ र यो आयोजनाको माध्यमबाट यस क्षेत्रको संरक्षण हुनेछ। हरेक वर्ष सो क्षेत्रमा बाढीको जोखिम उच्च रहने गरेको छ। यसले निजीदेखि सार्वजनिक सम्पत्ति समेत जोखिममा पर्ने गरेकाले यसको न्यूनीकरणका लागि सरकारी तहबाट विशेष ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। अब बिजनेस न्यूज। केएल दुग्गड समूहले ज्ञान ब्रान्डको नयाँ उत्पादन नेपाली बजारमा ल्याएको छ। केएल दुग्गड समूहले नयाँ उत्पादन ज्ञान मखाना नेपाली बजारमा ल्याएको हो। नयाँ उत्पादन लिली फुलको बिउबाट बनाइने मखाना प्रोटिन र अन्य पोषक तत्त्वबाट बनेको जनाइएको छ। स्थानीय किराना पसल र डिपार्टमेन्ट स्टोरमा 200 ग्रामको प्याकमा ज्ञान मखाना उपलब्ध रहेको छ। केएल दुग्गड समूहले ज्ञान चक्की आटा, ज्ञान मैदा जस्ता उत्पादन बजारमा उपलब्ध गराउँदै आएको छ। सिद्धार्थ इन्सुरेन्स र प्रिमियर इन्सुरेन्स कम्पनी मर्जरका लागि प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रारम्भिक समझदारीमा सिद्धार्थ इन्सुरेन्सबाट अध्यक्ष रतनलाल केडिया र प्रिमियर इन्सुरेन्सबाट अध्यक्ष सुरेशलाल श्रेष्ठले हस्ताक्षर गरेका हुन्। शेयर स्वाप अनुपात प्रिमियर इन्सुरेन्सको 1 किता बराबर सिद्धार्थको 1 किता हुने गरी प्रारम्भिक समझदारी भएको हो। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। 12औं राष्ट्रिय राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत पुरुषतर्फको भलिबलमा गण्डकी प्रदेशले स्वर्ण पदक जितेको छ। बिहिबार भएको फाइनल खेलमा लुम्बिनी प्रदेशलाई 3-2 को सेटमा पाखा लगाउँदै गण्डकीले स्वर्ण जितेको हो। पहिलो सेट 25-11, दोस्रो सेट 25-10 ले आफ्नो पक्षमा पारेको गण्डकी तेस्रो सेट 20-25 र चौथो सेट 20-25 ले गुमाउन पुग्यो। पाँचौं तथा अन्तिम सेटमा गण्डकीले लुम्बिनीलाई 15-12 ले पाखा लगाउँदै स्वर्ण जित्न सफल भयो। यो सँगै गण्डकीले राष्ट्रिय राष्ट्रपति रनिङ सिल्डमा 5औं स्वर्ण हात पारेको छ। अखिल नेपाल फुटबल खेलाडी संघले फुटबललाई चलायमान बनाउन माग राख्दै बिहिबार ध्यानाकर्षण पत्र बुझाएको छ।
खेलाडी संघले बिहिबार एन्फा कम्प्लेक्समा गएर नवनिर्वाचित अखिल नेपाल फुटबल संघका अध्यक्ष पंकज विक्रम नेम्बाङलाई ध्यानाकर्षण पत्र बुझाएको हो। संघका अध्यक्ष विक्रम लामा, सदस्य विराज महर्जन, विकेश कुथु सहितले एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। 5 बुँदे ध्यानाकर्षण पत्रमा फुटबल पुनर्संरचनादेखि एन्फाको प्रतियोगिता क्यालेन्डर व्यवस्थित गर्ने, खेलाडी प्रशिक्षक बीचको विवादमा छानबिन समितिले दिएको सुझावका आधारमा प्रशिक्षकको विषयमा काम अघि बढाउन माग गरिएको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। गभर्नर महाप्रसाद अधिकारीको एमालेमा आबद्धताको विवाद पेचिलो बन्दै एमालेको अस्वीकारका बावजुद छानबिन हुनुपर्ने चौतर्फी माग। एम अधिकारी जो हो ऊ आउनु पर्यो, आयो भने म हो भन्ने बित्तिकै यो विवादै टुङ्गिन्छ। नेपालका वामपन्थी दलहरूको एकतामा चिनिया चासो, दलहरूको तिक्ततापूर्ण सम्बन्धका कारण एकताको सम्भावना कम रहेको विश्लेषण। टिबेट लगायत चिनिया सुरक्षाको लागि नेपाली भूमि अरू शक्तिको लागि प्रयोग नहोस्। महालेखा परीक्षकको प्रतिवेदनले छरपष्ट पार्यो, अनियमितताको चाङ, बेरोजु बढेको देखि वित्तीय अनुशासन कायम नहुनुमा सरकारको कमजोरी रहेको ठहर। त्यो छिद्रहरू यस्तो कानुनमा बनाइएको छ जहाँबाट चाहिँ स्वार्थ समूहहरूले आफ्नो अनुकूलको व्याख्या गरेर लाभ लिन्छ। भारतसँग विद्युत व्यापार गर्न महत्त्वपूर्ण मानिएको मैनहिया सम्पत्तिया प्रसारण लाइनको निर्माण अन्तिम चरणमा, आयोजनाले 180 मेगावाट विद्युत निर्यातको बाटो खोल्दै। सकेपछि हाम्रो यो आयोजनाको क्षमता, यो प्रसारण लाइनको क्षमता भनेको हामीले 200 मेगावाट र राष्ट्रपति गोटाबाया राजपक्षले मुलुक छोडे पनि श्रीलङ्काको सडक प्रदर्शन मत्थर हुन सकेन। सरकार विरोधी प्रदर्शनमा एकजनाको मृत्यु भएसँगै आन्दोलन उग्र बन्दै। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।